टाइम सकेको टाइम निकालेर हामीले होइन अब कसैको कलेज छ कसैको आफ्नो पर्सनल छ त्यो मेन्टेन गरेर पनि हामीले समय दिएर हामीले लगिरहेको छौँ। अनि यसको स्थापना चाहिँ हाम्रो 2074 सालमा भएको हो। हाम्रो चाहिँ अहिले यो के अरे उता जिल्ला प्रशासन कार्यालयमा हाम्रो दर्ता भएको छ। त्यसपछि गएर हाम्रो समाज कल्याण प्रशासन दर्ता भएको छ र त्यसपछि हामीले अब नयाँ नयाँ कार्यक्रमहरू गर्नको लागि चाहिँ अब हामी तपाईँ जस्तै युवाहरूसँग मिलेर काम गर्नुपर्छ, हातेमालो गर्नुपर्छ भनेर हामीले त्यही भएर अगाडि बढेको हौँ। र हाम्रो चाहिँ यसको उद्देश्यहरू भन्दाखेरि चाहिँ यो उपकार फाउन्डेसन नेपालले अब के गर्न सक्छ भन्दाखेरि चाहिँ हाम्रो मेन प्रायोरिटी भनेको चाहिँ अहिले शिक्षामा छ। शिक्षामा चाहिँ कस्तो भन्दाखेरि अब विद्यालयमा गएर जाने, विद्यालयमा गएपछि बालबालिकाहरूलाई गएर अब उनीहरूलाई गएर कसरी गुणस्तर शिक्षा प्रदान गर्न सकिन्छ होइन, कम्प्युटर सम्बन्धी तालिमहरू दिन सकिन्छ, उनीहरूलाई आफ्नो अवेरनेस प्रोग्रामहरू गर्न सकिन्छ भन्ने कार्यक्रम छ। दोस्रोमा चाहिँ हाम्रो के छ भन्दाखेरि स्वास्थ्य सम्बन्धी छ। अहिले एकदम स्वास्थ्य भनेको चाहिँ अब देशको एकदम मूल रूपमा रहेको छ। त्यसमा गएर चाहिँ बालबालिकाहरू, सडक बालबालिकाहरूले खाना पाइरहेको हुँदैन, राम्रोसँग लाउन पाइरहेको हुँदैन, सुत्नलाई राम्रो भइरहेको हुँदैन। त्यसमा चाहिँ हामीले के गर्न सकिन्छ कि हाम्रो उद्देश्य रहेको छ। तेस्रोमा चाहिँ हाम्रो कृषि सम्बन्धी रहन्छ। कृषिमा चाहिँ कस्तो भन्दाखेरि अब किसानहरूलाई अहिलेको जुन टेक्नोलोजी आइरहेको छ, टेक्नोलोजीमा एकदम उनीहरूलाई घुम्नु सिकाउने, उनीहरूलाई प्रविधिको सिप सिकाउने, त्यसबाट अब आयाजीको कुराहरू सिकाउने, गाउँमा जाने होइन, त्यसमा गएर उनीहरूलाई सिकाउनु छ। चौथोमा चाहिँ हाम्रो के छ भन्दाखेरि अब यस्तै तपाईँहरूले गएर यस्तै अवेरनेस प्रोग्रामहरू छ होइन। अवेरनेस प्रोग्राममा चाहिँ अब धुवा धुलो छ, मास्क वितरण सम्बन्धी कार्यक्रमहरू हुनसक्छ। त्यसपछि गएर अब हाम्रो अब अरू अवेरनेस प्रोग्रामहरू हुनसक्छ। त्यस लगतै हाम्रो पाँचौँमा चाहिँ के छ भन्दाखेरि हाम्रो चाहिँ अब अर्को भनेको चाहिँ जनचेतनामूलक कार्यक्रमहरू छ। त्यसपछि गएर अब त्यो बाहेक त्यसको अलावा चाहिँ हाम्रो मेन लङ लास्टिङ हाम्रो कार्यक्रम भनेको चाहिँ ब्रेस्ट क्यान्सर सम्बन्धी हो। किनभने अहिले एकदम हाम्रो सहर काठमाडौँ बाहेक चाहिँ अब हामीले गाउँघरतिर जाने हो भने चाहिँ अझै पनि स्तन क्यान्सर सम्बन्धी धेरै हाम्रो रोगीहरू भेटेका छौँ कि हामीले चाहिँ देखेका छौँ। अब भन्न पनि डराउने, हस्पिटल जान पाएको नगर्ने होइन, पैसाको हात विवाह पनि हुनसक्छ। अनि त्यही भएर हामीले चाहिँ अब सरकारीसँग राम्रोसँग समन्वय गर्न सक्यो भने, प्रोजेक्ट बाँड्न सक्यो भने अब हामीले चाहिँ ब्रेस्ट क्यान्सर सम्बन्धी एउटा हामीले रिसर्च गर्न लागेको छौँ। त्यो रिसर्चमा चाहिँ हामीलाई कम्ती 1 वर्षको टाइम चाहिन्छ। अनि त्यो 1 वर्षको टाइम भएमा चाहिँ हामीले स्तन क्यान्सर भनेको के हो, कसरी यो हुन्छ, कसरी सर्छ, कसरी लाग्छ र यसलाई हामीले कसरी न्यूनीकरण गर्न सकिन्छ र कसरी हामीले यो के अरे ब्रेस्ट क्यान्सरलाई चाहिँ हामीले अवेरनेस गर्न सकिन्छ भन्ने कामले हामीले लागेको छ। हाम्रो मेन चाहिँ हाम्रो लङ लास्टिङको लागि हाम्रो ब्रेस्ट क्यान्सर सम्बन्धी हो। अब त्यसबाहेक चाहिँ हाम्रो मन्थली भनेको चाहिँ हाम्रो घुम्ती सेवा भन्ने सुनाउने गर्छौँ। हामी त्यसमा चाहिँ हाम्रो क्लिनिक हुन्छ। अनि त्यसमा गएर हाम्रो डक्टरहरू आउनुहुन्छ। डक्टरहरू चाहिँ हामीले विभिन्न के अरे हाम्रो हस्पिटलबाट हामीले स्वीकृति लिएर उहाँहरूसँग मगाएर हामीले समन्वय गरेर हामीले चाहिँ अब यस्तो प्रत्येक ठाउँमा वडामा हामीले सञ्चालन गर्छौँ। त्यहाँ चाहिँ डक्टरहरूले आएर कहिले डेन्टल हाम्रो सर्भिस हुन्छ, कहिले अब अवेरनेस प्रोग्राम हुन्छ, कहिले ब्लड डोनेसनको कार्यक्रमहरू हुन्छ, त्यसपछि गएर कहिले काहीँ अब अरू कार्यक्रमहरू हुन्छ। त्यो छँदैछ। अनि त्यसबाहेक चाहिँ हाम्रो स्वास्थ्य शिक्षा सम्बन्धी कार्यक्रमहरू हुन्छ। अनि त्यो लगत्तै हामीले चाहिँ अब दर्ता गरेपछि अब हामीले कामहरू त गर्नु पऱ्यो। अब कामहरू गर्दाखेरि हामीले अब के गर्ने भन्दाखेरि चाहिँ अब तपाईँले जुन अब के अरे म बदलिन्छु, मेरो देश बदलिन्छ, किन कास्टमर अभियान सञ्चालन यत्रो यहाँ आसमा आइसक्नु भएको छ। अब हामी पनि युवा नै हो, तपाईँ युवा नै हो होइन। अब सबैलाई हाम्रो राम्रो मेसेज जान्छ भनेर हामीले चाहिँ पहिलो कार्यक्रममै हामी राम्रो एउटा मेसेज दिनको लागि हामीले सम्मान गरेर अगाडि किन नगर्ने भनेर त्यो कार्यक्रम हामीले गर्न थालेको हो। त्यही भएर हाम्रो फर्स्ट अब हाम्रो यो आजको सम्मानपछि चाहिँ हाम्रो आज हाम्रो 7औं मिटिङ हो। अनि 7औं मिटिङले चाहिँ हाम्रो के पारित गरेको छ भन्दाखेरि अब 2074 11 महिना 1 गते शिवरात्रिको दिन चाहिँ हाम्रो पशुपतिमा हाम्रो त्यहाँ भोलिन्टियर गर्ने, त्यहाँ भोलिन्टियर गर्न कतिजना मान्छेहरू हुलमुल हुन्छ होइन, त्यहाँ गएर राम्रोसँग मिलाउने, त्यहाँ सकेसम्म हामीले निःशुल्क पानी वितरण गर्ने। अनि त्यहाँ गएर कोही अब फ्रेन्डहरू लड्नुहुन्छ, कोही व्रत बसेर होइन त्यो भोक लगाएर लड्न सकेको हुन्छ। अब उहाँहरूलाई चाहिँ गएर हामीले राम्रोसँग गएर हेल्थ चेकअपहरू गराउने त्यो हामीले चाहिँ एउटा राखेको छौँ। त्यो हाम्रो भयो भने हाम्रो त्यही पछिल्लो हाम्रो त्यो कार्यक्रम हुन्छ। र त्यस लगतै हाम्रो 2074 साल 11 महिना 11 गते फेरि हाम्रो मङ्गलबार होला सायद होइन, शुक्रबार चाहिँ हाम्रो त्यसपछि गएर अल्का हस्पिटलले हामीलाई सपोर्ट गरेको छ। अनि त्यो चाहिँ हाम्रो हात्तीवनको एउटा माध्यमिक स्कुलमा गएर त्यहाँको चाहिँ के अरे बालकहरूलाई, विद्यालयको विद्यार्थीहरूलाई चाहिँ हाम्रो त्यहाँ चाहिँ डेन्टल सर्भिस हुन्छ, त्यहाँ चाहिँ दन्त परीक्षण भन्ने हुन्छ, निःशुल्क हुन्छ। अनि त्यसपछि चाहिँ हाम्रो अब निःशुल्क रूपमा हाम्रो के अरे महिनावारी रूपमा हाम्रो स्वास्थ्य सम्बन्धी कार्यक्रमहरू भइरहेछ। त्यसपछि अवेरनेस कार्यक्रमहरू हामीसँग यहाँहरूसँगै अभियानसँग हामी लिएर हातेमालो गरेर अगाडि बढ्न चाहन्छौँ। त्यसको लागि नै हामीले बोलाएको हौँ। र प्लस अब यस्तो राम्रो काम गरिरहनु भएको छ होइन, सबैले देशले चिनिरहेको छ, देश विदेशबाट सबैले सपोर्ट पाइरहनु भएको छ। हामी पनि अस्ति पनि हामीले कार्यक्रममा जान पायौँ होइन, हामीले मिलेर काम गर्न पायौँ, तपाईँहरूलाई सहयोग गर्न पायौँ, त्यसमा हामी एकदम खुसी लागेको छ। त्यो सँगसँगै अझै हामीलाई मोटिभेसन मिलोस् र तपाईँहरूलाई पनि अझै प्रोत्साहन होस् भनेर हामीले यो एउटा सम्मान कार्यक्रम राखेको छौँ। यो सम्मान कार्यक्रम चाहिँ अब फर्मेलिटी भन्नुपर्दाखेरि चाहिँ अब उहाँ चाहिँ अब 18 वर्षको युवा हुनुहुन्छ होइन। अब किन उमेर तोकेको भन्दाखेरि चाहिँ उहाँ 18 वर्षको भए पनि काम धेरै ठुलो गर्नुभएको छ अरे। त्यही भएर अरूलाई पनि 18 वर्षको 16 वर्षको आउने मान्छेहरूलाई प्रेरणा मिलोस् होइन, त्यो भएर हो। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि उहाँको मेन मोटो भनेको चाहिँ म बदलिन्छु, मेरो देश बदलिन्छ, किन कास्टमर अभियानका अग्रसरता नेपालका कान्छा सामाजिक अभियन्ता 18 वर्षीय युवा श्री के खनालज्यूको पहिला गरेको धेरै धेरै कार्यक्रमहरूमा पनि उहाँले सामेल भइसक्नु भएको छ। पहिला यहाँ काठमाडौँ मात्र आएर होइन, उहाँले आफ्नो गृह जिल्लादेखि लिएर आफ्नो
विभिन्न जिल्लामा गएर आफूले पैसा उठाएर आफ्नो सकेको डोनेसन दिएर होइन विभिन्न सामाजिक कामहरू गर्दै आउनुभएको छ र उहाँको एकदम काठमाडौँमा आएपछि एकदम धेरै कामहरू देख्यो। किन भन्दाखेरि अब यहाँ आएपछि कार्यक्रम देखेपछि एकदम लागिपर्नु भएको छ र विभिन्न सङ्घ संस्थाबाट उहाँहरूलाई सहयोग गर्नुभएको छ होइन। त्यही भएर पनि उहाँ राम्रो हुनुको अगाडि बढिरहनु भएको छ। अनि त्यसपछि चाहिँ उहाँले गएर अब हामीले चाहिँ पहिलो चरण दोस्रो चरण तेस्रो चरणको कार्यक्रम उहाँले सकाइसक्नु भएको छ। अब त्यसपछि हामी पनि अब उहाँसँग मिलेर केही कार्यक्रमहरू गर्न सकिन्छ कि अरू प्रोग्रामहरू सँगै मिलेर जान सकिन्छ कि भनेर हामी निम्ति आएको हो। अनि त्यसपछि उहाँलाई आज हामी सम्मान गर्न जाँदैछौँ। अनि त्यही भएर हाम्रो उपकार फाउन्डेसनको साथीहरू सबैले मिलेर उहाँलाई एकपल्ट सम्मान गर्नको लागि हामी निवेदन गर्न चाहन्छौँ। म पनि भिडियो मेरोमा स्पेसल हुन्छ क्या। यति भयो नि पुग्छ पसिना धेरै आएछ बोल्दाखेरि धेरै खुसी लाग्यो। फेरि यस्तै सामाजिक काम भन्ने त भयो छैन। आज मिति 2074 साल 11 महिना 27 गते शनिबारका दिन म बदलिन्छु मेरो देश बदलिन्छ विकास नम्बर अभियानका अग्रसरता 18 वर्षीय युवा श्री केपी खनालज्यूले उहाँले गरेको पुराना कामहरूको सम्मान गर्दै हामीले आज उपकार फाउन्डेसन नेपाल ललितपुरबाट हामीले यो सम्मान गर्न लागेका छौँ। हाम्रो सम्मानमा साथी हुने हाम्रो सम्पूर्ण हाम्रो उपकार फाउन्डेसन नेपालका सदस्यहरू सबैजना हामी हुन्छौँ। उहाँले यस्तो सामाजिक काम हातेमालो गर्दै अगाडिदेखि नै आउनुभएको छ र हामीले पनि अबदेखि उहाँलाई साथ समर्थन दिन तयार छौँ भनेर हामीले चाहिँ उहाँलाई प्रोत्साहन पनि हुन्छ र प्लस उहाँलाई सम्मान पनि हुन्छ भनेर हामीले यो कार्यक्रम गरेका छौँ र हामीलाई एकदम खुसी लागेको छ। हाम्रो निम्ति स्वीकारेर उहाँले यति दुःख गरेर यहाँसम्म आइदिनु भएको छ। उहाँ एकदम व्यस्त हुन्छ हामीलाई थाहा छ। रात दिन भनेर उहाँले कहिले लागिरहनु भएको छ, कहिले कता हुनुहुन्छ कहिले कता हुन्छ। त्यही पनि हाम्रो यस्तो यो हाम्रो सम्मान कार्यक्रमलाई केही राहत मिल्छ र केही हामीलाई मोटिभेसन कुराहरू मिल्छ भनेर उहाँ हामीलाई निम्ति स्वीकार आइदिनु भएको छ। त्यसको लागि हामी एकदम हर्षित छौँ र हामी एकदम धन्यवाद दिन चाहन्छौँ। त्यही भएर म बदलिन्छु मेरो देश बदलिन्छ काश्मीरका नेपालका कान्छा सामाजिक अध्यक्षले आयोजना गरेका कार्यक्रमहरूको उच्च मूल्याङ्कन गर्दै सम्मानसहित यो पदक प्रदान गरिएको छ। हामी सम्पूर्ण उपकार फाउन्डेसन नेपालको परिवारबाट उहाँलाई हर्षित गर्न चाहन्छौँ। धन्यवाद। त्यसपछि अब हामीले संस्थाबाट पनि अब हामीले यस्तै सामाजिक कामहरू गर्ने संस्था हाम्रो अब गर्न आफ्नो संस्था भएको हुनाले हामीले पनि उहाँलाई अब हामी सहयोग गर्न सक्छौँ र उहाँले पनि हाम्रोबाट के साथ चाहनु भएको छ र उहाँले कसरी यो सामाजिक अभियान यस्तै आउनुभयो र उहाँले कुन उमेरदेखि आउनु भएको छ र उहाँले कसरी मोटिभेसन हुनुभयो र उहाँले प्रेरणा कहाँबाट पाउनुभयो होइन सबै कुरा सम्पूर्ण रूपमा उहाँको आफ्नो नाम ठेगाना र सम्पूर्ण रूपमा जानकारी दिनुभयो। उहाँलाई अनुरोध गर्दछु म। थ्याङ्क यू सुशील। सबैलाई नमस्ते। म केपी खनाल क्षेत्र प्रसाद खनालको नाम। अब 8 कक्षाको हुँदाखेरि एउटा स्कुलबाट भनौँ न अब पढ्ने स्कुलबाट म 6 क्लास पढ्दाखेरिको कुरा हो। म रेडियोमा प्रोग्राम चलाउँदै त्यसपछि कैलालीबाट आफ्नो गृह जिल्लाको अछाम जाने रहर लाग्यो। अनि त्यो बर्खे बिदामा म अछाम गइसकेपछि त्यो अछामको हावापानी, त्यो पाहाडको हावापानी, यो चिसो तराईमा चाहिँ त्यस्तो हावापानी नमिल्ने, पाहाडमा मिल्ने कारणले अब सानो बच्चा भएको कारणले मैले पाहाड नै रुचाएँ। 6 क्लासको आधा बर्खे एउटा स्कुलमा र अर्को बर्खे चाहिँ पाहाडको एउटा स्कुलमा पढेँ। त्यसपछि त्यहाँ पढिसकेपछि लगभग 9-10 महिना पढिसकेपछि फेरि त्यहाँ बस्ने अब हुन्छ नि तराईको बसेको मान्छे किन पाहाडमा आयो होइन, त्यस्तो ठाउँमा पढ्ने मान्छे भनेर त्यहाँबाट बाजेहरूले घर यता कैलाली पठाउनु गयो। कैलाली गइसकेपछि ठ्याक्कै आफ्नो स्कुलमा जुन स्कुल छोडेको थियो त्यो स्कुलमा पढ्ने रहर लागेन, आफैलाई लाज लाग्यो। त्यहाँ छोडेको स्कुलमा कसरी जानु भनेर अलिक टाढाको स्कुलमा गएर त्यहाँबाट मैले नाम चेन्ज गरेको हो, केपी खनाल अब भनेर राखेँ। अब कुराहरू त छँदैछ, धेरै कुराहरू भन्नुभएको छ। मैले दाइहरूको उपकार फाउन्डेसनको जो हजुरले उद्देश्यहरू भन्नुभएको छ त्यो उद्देश्यमा जो शिक्षाको कुरा गर्नुभएको छ भनिन्छ नि मान्छेलाई हामी अवेरनेस दिन्छौँ शिक्षामा चाहिँ गुणस्तर हुनुपर्छ भन्ने कुराहरू चाहिँ तपाईँले भन्नुभयो। मलाई के लाग्छ भने मैले हिजो अस्ति पनि भनेको थिएँ शिक्षामा 1 कक्षादेखि होस् 8 कक्षासम्म मान्छेलाई मोटिभेसन हुन्छ नि, अनुशासन होइन, मान्छेलाई शिक्षा त्यो पढाउने शिक्षा भन्दा पनि मान्छेलाई व्यवहारमा उतार्ने, व्यवहारलाई चाहिँ पाठ सिकाउने शिक्षा दिनुपर्छ जस्तो लाग्छ मलाई।
त्यो अनुशासन त्यो यदि मान्छे 1 देखि 8 कक्षासम्म अनुशासन मात्र सिक्ने हो भने त्यसको 9 र 10 कक्षाले त्यसको इच्छा अनुसार काम गर्न पाउँछ। जस्तै 9 र 10 भनेको भन्छ नि धेरै सब्जेक्टहरू इच्छा अनुसारको पनि चेन्ज गर्न पाइन्छ नि, त्यो भनेको इच्छा अनुसारको हो कि 9 8 1 र 8 भनेको अनुशासन सिकाउने हो। त्यो अनुशासनलाई मध्यनजर गर्दै आफूले इच्छाएको सब्जेक्टसँगै जस्तै कोही राजनीति, कोही सामाजिक, कोही आर्थिक, कोही हुन्छ नि विज्ञान, यो थप भनेको त्यो भनेको इच्छा हो। अनुशासनलाई सँगै लगेर इच्छालाई चाहिँ पूर्ति गर्न जब अनुशासन हुन्छ, जब आर्ट हुन्छ तब मात्र त्यो इच्छा पूर्ति हुन्छ कि त्यो शिक्षा हुनुपर्छ जस्तो मलाई लाग्छ। नेपालमा त्यस्तो अहिले अवस्था देखिँदैन होइन। त्यो भयो भने अनि मान्छेलाई सजिलो हुन्छ। अनि स्वास्थ्यको कुरामा पनि नेपालमा धेरै स्वास्थ्य शिविरहरू चल्छन्, मान्छेहरू स्वास्थ्यको लागि धेरै यस्तो अवस्था परेको छ। हुन त अहिले यस्ता संस्थाहरूले ब्लड डोनेसनदेखि लिएर क्यान्सरदेखिलाई चाहिँ सहयोग गर्ने रकमहरू भएको छ। कृषि क्रान्तिको कुराहरू गर्ने हो भने नेपालमा थुप्रै कृषि कार्य गर्न सम्भव छ। मलाई अस्ति एकजना दाइ भेटिनु भएको थियो, टिभीएस टु व्हिलर्सको जो फाउन्डर हो, टिभीएस स्कुटीहरू जो छ त्यसको फाउन्डरले मलाई बोलाएर उहाँले त्यो कुरा गरिरहनु भएको थियो। कृषि क्रान्तिमा चाहिँ कस्तो कृषि गर्न सकिन्छ भने एउटा गाउँमा पनि मात्र नेपाल सरकारले एउटा ट्र्याक्टर दिइदिने हो र त्यो ट्र्याक्टरलाई वार्षिक महिनाको रूपमा तलबको हिसाबमा, कर्मचारीको हिसाबमा होइन कि घन्टाको हिसाबमा, गाउँमा जोतेको घन्टाको हिसाबमा काम गर्ने हो भने त्यो घन्टाको हिसाबमा काम छिटो पनि हुन्छ, काम पनि हुन्छ। र कृषिमा चाहिँ एउटा पोखरी बनाएर त्यहाँ माछा पालन गर्ने हो भने त्यो पोखरीसँगै माथि भनौँ न सुँगुर हुन्छ नि त्यो व्यवसाय, त्योभन्दा माथि चाहिँ बाख्रा पालन, त्यही रुममा के त्यहाँभन्दा माथि चाहिँ चराहरू जो हुन्छ नि जनावरको चराहरू, त्योभन्दा माथि चाहिँ फलफुलहरू जो हुन्छ नि तरकारी बारीहरू, त्यो तरकारीको पात खसेको तर चराहरूले खान्छन् रे, त्यो चराहरूको भएसँगै तर बाख्राहरूलाई चाहिँ घाँस काट्ने र त्यो सँगै सुँगुरहरूलाई जो हुन्छ नि त्यो सँगै तिनीहरूको चाहिँ मलले गर्दा तर माछाहरूलाई त्यो जो बचेको हुन्छ नि त्यो हुन्छ अरे कि त्यो भनेको एउटा इफेक्टिभ हुन्छ जसले गर्दा धेरै काम गर्न सकिन्छ भन्ने कुराहरू गर्नुभएको थियो। त्यो मेरो मनमा छोड्थ्यो, त्यो पनि भने। र अब यो क्लिन काठमाडौँको सरसफाइ अभियानको बारेमा तपाईँहरूले जस मान्छेलाई अहिले एउटा मेसेज पनि गएको छ, एउटा तपाईँले भने जस्तै युवाहरूलाई चाहिँ एउटा प्रेरणा, ओहो हामीले पनि गर्नुपर्दो रहेछ लाग्यो भने त हुँदो रहेछ नि, केही नगर्न सके पनि मान्छेको व्यवहारलाई चेन्ज गर्न सकिन्छ नि भन्ने त लागेको छ। तर कतिपयलाई चाहिँ होइन यो पब्लिसिटीको लागि 1-2 दिनको आए 2-4 दिनपछि गए भन्ने पनि भएको छ। किनकि त्यो मान्छे जो आए गए भन्छ त्यो त्यसरी नै आएको हुन्छ र त्यो गएको हुन्छ कि। तर हामीले कहिले पनि सोच हुन्छ नि मान्छेको सोच हुन्छ नि, सोचको दृष्टता, सोचको सङ्कल्पता, सोचको त्यो हुन्छ नि मूल्याङ्कनमा धेरै फरक पर्छ कि। जस्तै हामी इक्जाम्पल लिन सक्छौँ, जस्तै अब हामीले राम छन्, राम भगवान्लाई हामीले महापुरुष मान्ने कि एउटा चाहिँ आफ्नो श्रीमतीलाई चाहिँ रावणले लगेर रावणलाई मार्नको लागि हजारौँ बानरहरू पठाएर चाहिँ मार्ने दानव भनेर चिन्ने होइन, एउटा त्यो पनि छ। अर्को के छ भने गौतम बुद्धलाई शान्तिका दूत भन्ने कि आफ्नो श्रीमती ती नाबालक बालबालिकालाई छोडेर जाने पलायनवादी भन्ने होइन, दुईवटा छन् नि व्यवहार। मान्छेको सोच त हो त्यस्तै खालको सोच छ कि नेपालमा पनि। मान्छेलाई सकारात्मक सोच दिनको लागि धेरै कठिनाइ हुन्छ होइन। त्यो तर मान्छे हामी सक्छौँ, हामी सक्षम छौँ र हामीले आँटेको कुरा सक्छौँ भनेपछि त्यो सम्भव छ, नेपालमा सम्भव छ। अहिले जस्तै क्लिन काठमाडौँ अभियान मैले सुरुवातमा भनेको थिएँ, जब व्यवहारले उतार्न सकिँदैन सडकमा झाडु मारेर सम्भवै छैन। जस्तै हामी आज झाडु मारौँला, आज हामी बदलिउँला, भोलि अर्को साता पनि तिनै मान्छे जाने हुन् कि सरसफाइमा, हप्तै पछि किन गरिएर भन्ने जो म्यासेज छ। अब आज हामी हाम्रो समूह जान्छ, मानौँ होइन इक्जाम्पलमा तपाईँहरू हामीहरू आजको शनिबार गयौँ, भोलि पछिल्लो शनिबार पनि 2-4 जना थपेलान् तर हामी नै जाने हो, त्यो बदलेको त केही महसुस नै भएन नि त होइन। अवेरनेस दिन सक्नुपर्छ। त्यही हिसाबले हामी यो अभियानमा लागेका छौँ। फाउन्डेसन खोल्नु भएको रहेछ, जस म पनि पहिला सोच्ने गर्थेँ अब संस्था दर्ता नगरेरै जानुपर्छ होइन, अभियान चलाउनुपर्छ, मान्छेको व्यवहारलाई उतार्नुपर्छ, के डिफ्रेन्ट खालको दिनुपर्छ भन्ने सोच्दै तपाईँहरू यतिजना मिलेर चाहिँ एउटा आफ्नैबाट आर्ट गर्नुभएको चाहिँ ठुलो कुरा हो। अब मैले त अझै पनि धेरै अनभिज्ञ नै छु, अझै पनि धेरै ज्ञान सिक्नु पाएको छैन। तर काठमाडौँमा आइसकेपछि 1 महिनाको पिरियडमा मैले सक्छौँ है। काठमाडौँमा
एकजनाले अर्कोलाई सपोर्ट गर्दैन, यो ठाउँमा केही गर्न सकिँदैन, मान्छे कि पलायन हुन्छ कि अगाडि बढ्छ भन्ने सोचलाई हटाएर होइन, आँट्नुपर्छ, आँटेपछि सम्भव छ भनेर आएँ। तर त्यो सम्भवलाई मैले काम गर्न नसके तापनि म स्वयं भन्छु काम गरेर काठमाडौँ सफा गर्न नसके पनि हजारौँ नेपालीको मनलाई सफा गर्नुपर्छ है भन्ने एउटा चेन्ज दिन सकेको छु। यसैमा म आफूलाई गर्व फिल गर्छु। नत्र आगामी दिनमा पनि जो तपाईँहरूले कुरा गर्नुभएको छ सँगसँगै जाने, सँगसँगै होइन काम गर्ने, अब जस्तै कोटेश्वरको कुराहरू आयो, कोटेश्वरमा पनि त्यो ठाउँमा अब एउटा सगरमाथा हुन्थ्यो, एउटा बनाउने भनेको थियो। पहिला त धेरै मान्छेको म्यासेजहरू हामीले चाहिँ पैसा एउटा पनि एउटा पनि हामीले फोन उठाएनौँ। जो कि पौष 27 गतेपछि त्यत्रो कार्यक्रम भयो, 1700-1800 बढी मान्छेहरू आए। तर बाहिर कस्तो म्यासेज आउँदाखेरि म 2-4 जना भन्ने गर्छन्, त्यो टिभी अनलाइनले पनि भने केपी चाहिँ तपाईँले त थुप्रो कमाइसक्नुभयो होला भन्थे कि होइन। म ठक्क पर्छु साँच्चै। व्यवहार त्यही शब्दलाई हटाउनको लागि आएको मान्छे हो म। पैसाकै लागि संस्था खोलिन्छ, पैसाकै लागि मान्छेलाई काम गरेर भोलि बिहान त्यो फोटो खिचेर विभिन्न ठाउँमा दिएर पैसा कमाइन्छ, यो यसैको विरुद्धमा बदलिनको लागि आएको भनेर मैले पहिल्यै भन्ने गरेको थिएँ। मैले हरेक कलेजमा जाँदाखेरि मान्छे डोनेसन माग्नको लागि आएको भन्ने गर्थेँ कि मैले हामी डोनेसन माग्नको लागि आएको होइन, मान्छेको सोचलाई बदल्नको लागि आएको। तपाईँको समय छ दिनुहोस् भन्दाखेरि ठुल्ठुलो कलेजहरूले हामीलाई सपोर्ट गर्नुभएको थियो कि हो। त्यसपछि अहिले आएर मलाई भन्ने गर्छन् मान्छेले पैसा उठायो होला, करोडौँ पैसा कमायो होला भन्ने गर्छन्। तर त्यो पीडा मलाई मात्रै थाहा छ। त्यो 27 त्यो माउन्ट एभरेस्ट बनाउनुभन्दा त मैले पैसा कमाइदिएको भएर 2-4 दिनमा त्यो बनाएर हामी सक्थ्यौँ होला होइन। कसले झाडु दिन्छ, कसले मास्क दियो, कसैले ग्लोभ्स दियो, कसैले मान्छे ल्याए। तर साँच्चै नेपालमा त्यति धेरै मान्छेहरू रहेछन् भन्ने बुझेँ कि यो बिना स्वार्थ, बिना पैसा, एकै लगानी बिना नचिनेर त्यति धेरै मान्छे आउनु भनेको एउटा चेन्ज हुने एउटा अवसर पनि हो। र त्यो पैसाको कुरा आयो, त्यो त्यस्तो मान्छेलाई म के भन्न चाहन्छु भने ती त्यस्तै कमाउनुको लागि हिँडिरहेका हुन्छन् कि पैसाकै लागि। पैसा किनकि उसले काम गरिरहेको हुन्छ, जो पैसा कमायो भन्ने मान्छे हुन्छ नि, उसले काम गरिरहेको हुन्छ, उसले पैसा कमाइरहेको हुन्छ र उसले उसको खाने बाटो हामीले रोजीरोटी बन्द गरिरहेका हुन्छौँ कि पैसाले ठुलो कुरो होइन भनिरहँदाखेरि उनीहरूलाई गाह्रो पर्छ। त्यो सिचुएसन आएको छ अहिले। तर अब त्यो माउन्ट एभरेस्ट बनाउँदाखेरि 6 फिटको हुन्छ। मैले तपाईँलाई जानकारी दिएँ 6 फिटको बनाउने भन्ने सोच राखेका छौँ। 6 फिट त्यो अहिले जाँदाखेरि पनि कहिले काहीँ गयो भने हेर्नु ल 6 फिटको लागि अब कति खर्च हुन्छ त्यहाँ, इँटा, बालुवा, गिटी। सकेसम्म हामी युवाहरू 2-3 घन्टा चाहिँ आफै लागेर कसरी त्यसलाई चाहिँ डेकोरेसन गर्न सकिन्छ, कसरी मान्छेलाई भनौँ न त्यो मान्छेको मनमा बसाउन सकिन्छ, त्यहाँ फोहोर फाल्नु हुने भन्ने हिसाबले 2-4 घन्टा हामी गएर आफै काम गर्ने, 2-4वटा कामदार लगाएर काम गर्ने, एकदमै राम्रो बनाउने भन्ने सोच छ। त्यही अनुसार आजबाट स्टार्ट गरेको छु मैले। अब 2-4वटा अनलाइनहरूलाई भनेर। तर आँट्नुपर्छ, सम्भव हुँदो रहेछ। अब त्यो माउन्ट एभरेस्टको कुरा भयो, सरसफाइको कुरा भयो, तपाईँहरूकोबाट सेक्टरबाट पनि हुन सक्ने सहयोग होइन, सँगै लिएर त्यहाँ चाहिँ हामीले के गर्न सक्छौँ होइन। अब भनेका छौँ एउटा ठाउँमा बोर्ड राखेर अनि सँगै जसले जसले सहयोग गरेको छ उनीहरूको राख्ने भनेका छौँ। र त्यो बोर्ड राख्ने पनि हामीले पैसा अहिले कलेक्सन गरेका छैनौँ होइन। त्यो 27 गतिको त्यत्रो मान्छे बाहिर यति पब्लिसिटी चाहिँ म तनावमा हुन्छु कि अस्ति म रवि दाईलाई भेट्न गएको थिएँ। रवि लामिछाने दाईलाई पनि धेरै तनाव रहेछ कि बाहिर चाहिँ रवि लामिछाने भगवान्, रवि लामिछाने कमेन्टमा होइन, रवि लामिछानेको कसले विरोध गर्यो भने रवि लामिछानेलाई विरोध गरी भन्छन्। तर रवि लामिछानेलाई भित्रीको पीडा कति छ भन्ने कुरो त्यहाँ बुझियो कि साँच्चै तनाव हुँदो रहेछ होइन। यो फेसबुकमा भयो, सामाजिक सञ्जालमा कहिले कुरा गर्न नपाइने, भेट्न नपाइने, फोन आएको आई तनाव, टाउको घुमाइरहनु पर्ने, बाहिर भगवान् रवि लामिछाने भनिरहेछन्, भित्र त्यस्तो तनाव हुन्छ होइन। त्यस्तै त्यति धेरै नभए पनि मलाई त्यस्तै फिल भएको छ। मैले केही गर्न सकेको छैन, एकछिन फेसबुक खोल्छु, मोबाइलै ह्याङ भएर भाइ के प्राउड के भन्छन् होइन। म आफै हुने गर्छु कि आफैलाई चाहिँ तनाव हुन्छ। मैले 1 महिनाको पिरियडमा 1 दिन पनि कलेज जान पाइनँ। र त्यो कलेजको एनसिसी कलेजमा जोइन भएको थिएँ। त्यहाँ चाहिँ आज हिजो चाहिँ रजिस्ट्रेसन त्यहाँ छुटेर मलाई चाहिँ BSW पढ्नुपर्छ भनेर टेक्सास कलेजमा अब चाहिँ BSW जोइन गर्दैछु। 1 दिन पनि म जान पाइनँ। आजसम्म काठमाडौँ आएको छु कलेज पढ्ने भनेर, कलेज ड्रेस पनि सिलाउनु पाएको छैन, केही पनि गर्न पाएको छैन कि। बाहिर के म्यासेज छ, पब्लिसिटीका लागि आयो, मान्छेले चाहिँ पैसा कमायो बस्यो भन्ने छ कि। बडा अचम्म लाग्छ मलाई। पब्लिसिटीको लागि त कोही हामीसँग पैसा छैन, धन छैन, त्यस्तो ठाउँको मान्छेहरू, हामीले चाहिँ त्यस्तो छैन। त्यही भएर निस्वार्थ भावनाले लाग्नुहोस् होइन। पहिला आफूकै जीवन भनेको मान्छेको त्यो नदी, त्यो जबसम्म समुद्रको वेगमा पुग्न सक्दैन तबसम्म त्यो जीवन सधैँ त्यो नदी बगिरहन्छ। जब त्यो पानी त्यो समुद्रमा पुग्नलाई कहिले हिमालका ती पर्वतबाट हुन्छ नि ती आवाजहरू गुन्जिने, कहिले चाहिँ पहाडका समतल भूभाग हुँदै समुद्र पुग्ने गर्छ। हामी त्यही जीवन एक दिन त्यो समुद्रमा पुग्नुपर्छ, परिणत हुनुपर्छ। त्यसैले केही
राम्रो काम गरेर जाउँ होइन, राम्रो उद्देश्य लिएर जाउँ भन्नेहरू त जति पनि भन्दै राख्छन् होइन। हामी सोच राखौँ, सङ्कल्प राखौँ। अब त्यहाँ यहाँ सरसफाइ अभियान हुन्छ महानगरलाई। मलाई हिजो पाँडे जिउडीहरूसँग मेरो भेट भएको थियो हिजो भद्रपुरको। उनीहरूको चाहिँ पैसाकै कारोबारले बन्द भएको छ भनौँ न अहिले अर्को आसन। अनि उनीहरूले भन्थे कि हामी तिम्रो सपोर्टरमा पनि हौँ तर हामी यो सरसफाइको विरोधमा पनि हौँ भन्थे कि किनभने तिमीले जो आँट्यौ यो यसका लागि त हामी केही पनि भन्न सक्दैनौँ। एकदम गर्व लाग्छ। अब यदि त्यो के अरे यो एपिसोड नचलेको भए एक दिन तपाईँहरूलाई पनि हामी संलग्न गराएर एपिसोड बनाउँथ्यौँ। अलिकति समस्या भएको छ भन्दै हुनुहुन्थ्यो। अनि त्यसपछि उनीहरूले के भन्दै थिए भने महानगरले फोहोर भनेको पैसा हो अरे कि, फोहोर भनेको पैसा हो, त्यहाँबाट पैसा निस्किन्छ अरे कि, रिसाइकल गरेर हुन्छ कि कसरी हुन्छ पैसा निस्किन्छ अरे। त्यो पैसा खाने माध्यम चाहिँ महानगरलाई बनाएको छ अरे कि। यहाँ चाहिँ फोहोर व्यवस्थापनको निमित्त यदि कोही मान्छे फोहोर लिन चाहन्छ भनेर टेन्डर आह्वान गर्ने हो भने यहाँ हजारौँ संस्थाहरू काठमाडौँमा फोहोर लिनका लागि आतुर छन् अरे कि, तर महानगरले दिँदैन होइन। किनकि उसलाई निजी कम्पनीहरू जो बिहान पख त्यो झाडु लगाए जस्तो गर्ने तिनीहरू छन् नि, तिनीहरूले के गर्छन् भने यदि ठाउँ ठाउँमा डस्टबिन राखिदिने हो भने मान्छेहरू कि हामी शिक्षित छौँ नि, मान्छेहरू डस्टबिनमा फोहोर हाल्छन्। त्यो फोहोर हालिसकेपछि तल टिप्ने कसले टिप्न पाउँदैनन्। टिप्न नपाएपछि निजी कम्पनी धरापमा पर्ने हो। निजी कम्पनी धरापमा पऱ्यो भने त्यहाँबाट खाने कमिसन महानगरले कमिसन खान पाउँदैन। त्यो कमिसन नखान पाएपछि त हुँदैन नि त। त्यो भएर महानगरले कहिले पनि डस्टबिन राख्न चाहँदैन अरे कि। यदि यसको फोहोर व्यवस्थापनको निमित्त टेन्डर आह्वान गरेर ठुलो खालको एउटा ठाउँमा ठुलो जसले टेन्डर हाल्छ, जसले डस्टबिन राख्छ, त्यो डस्टबिनमा राखेको फोहोर तपाईँहरू लिनुहोस् भनेपछि 6 महिनासम्म 6 महिनाभित्र काठमाडौँ सफा हुन्छ अरे कि। तर महानगरले चाहँदैन यस्तो कुरा। त्यसैले पनि हामी सोचौँ त खै काठमाडौँ घुमौँ कहीँ महानगरको लोगो भएको डस्टबिन देख्छौँ हामी, देख्दैनौँ। किनकि त्यो पैसा खाने बाटो भनेको छ उनीहरूलाई, पैसा निकाल्ने बाटो भनेको छैन हामीलाई। तिनीहरूलाई पैसा खाने बाटो भनेर यो गर्न सक्दैन कि। त्यही भएर जति हामीले झाडु मारे पनि काठमाडौँमा जो चक्रपल बागमती सरसफाइ भइरहेछन् केही यसको परिणाम छैन कि। हेर्नुहोस् त त्यो आज एक शनिबार बिहान चक्रपल त्यो नदीमा सफा गरेर आउँछौँ, त्यो घरबेटीहरूले बाहिरबाट हेरेर आउँछन्, त्यहाँबाट चाहिँ त्यही फोहोर पछिल्लो दिनको आइतबारबाट सुरु भएर शुक्रबारसम्म त्यो जाम हुन्छ, त्यही सफा गर्छौँ। त्यो त भएकै छैन नि त। त्यहाँ चाहिँ ठाउँ ठाउँमा सिसी क्यामेरा राखिदिएर त्यो वरिपरि चाहिँ जो बागमती नदीको वरिपरि माथि बगैँचाहरू बनाइदिने हो भने होइन, एकै वर्षसम्म खालि 1 वर्षसम्म त्यो वरिपरि छेउछेउमा बोटाहरू मात्र रोप्ने अभियान लगाइदिने हो भने पनि त्यो आफै हरियाली भएर त्यो जराबाट आफै पानी निस्किएर सफा हुँदै जान्छ कि। त्यो थिङ्किङ पनि छैन। बागमतीमा पनि खाने बाटो बनाएको छ होइन। एक दिन शनिबार नगरेर युएनले त्यत्रो पैसा खर्च गरेको छ, अनि कहाँबाट पैसा निकाल्ने त्यो भएको छ। त्यसैले हरेक चिजमा पैसा घुसेको कारणले गर्दा अब हामी युवाले पैसा होइन मान्छेको मनलाई जित्नुपर्छ। पैसा भन्ने चिज नै ठुलो कुरा हो। पैसा ठुलो कुरा हो, हरेक चिजमा जाँदै गर्दा पछाडि ब्याक सपोर्टमा पैसा चाहिन्छ। तर अगाडि पैसालाई ताकेर हामी पछाडि हिँड्यो भने हामी कहिले पनि नेपाल बनाउन सक्दैनौँ। त्यसैले सबै सकारात्मक सोच लिएर जाउँ। मैले त धेरै सिकेको पनि छैन, अझै सिक्ने अवसर मिलिरहेको छ। यसरी तपाईँहरूले अवसर दिनुभयो, यसरी माया दिनुभयो, यसरी हौसला दिनुभयो। यो माया यो हौसला सधैँ बढिराखोस्। यो आशीर्वाद मैले त तपाईँहरूभन्दा अगाडि कहिल्यै पनि जान सक्दैन होला। पब्लिसिटीमा बाहिर अहिले त्यो टेम्पोमा आएर त 2 जना साथीहरू भेटेको थिएँ, मान्छे लगाएको थिएँ, तपाईँ केपी खनाल हो भन्दै थिएँ। अनि हो पनि केपी खनाल हो भनिरहेको थिएँ कि त्यति मिलेको छ होइन। तर तपाईँहरूले नै मिलाएको हो। त्यसैले म तपाईँहरूभन्दा अगाडि कहिले पनि जान सक्दिनँ। तपाईँहरूको आशीर्वाद यो हौसला यो मायाले नै सधैँ अगाडि बढाउने हो। यति भन्छु। केही कुराहरू अझै मबाट सुझाव सल्लाह छन् भने सुझाव सल्लाह दिएर अगाडि बढ्न सक्नुहुन्छ र मैले गर्न सक्ने हामी सबैले गर्न सक्ने काम हामी गरेर देखाउँ। त्यो फागुन 7 गतेभित्र प्रजातन्त्र दिवसको दिनमा मान्छे ट्रेडिसनमा हल्ला गरेर भाषण गर्छन्, तर हामी त्यो दिन चाहिँ कोटेश्वरमा एउटा नमुना बनाएर देशलाई नयाँ म्यासेज दिन पाऊँ होला। पत्र पत्रिकाहरू साप्ताहिकले भत्केको च्यापेको बिग्रिएको बाहेक केही समाचार छाप्न जान्दैनन् होइन। तर हामी चाहिँ एउटा नयाँ बनाइदिउँ। त्यो भयो भने एउटा के म्यासेज जान सक्छ भने 2 वर्षसम्म भूकम्प गइसक्यो, धरारा बन्न सकेको छैन, हामीले 4-5 दिनमा एउटा 6 फिटको एउटा माउन्ट एभरेस्ट बनाइसक्यो भने एउटा 4-5 जना युवा मिलेर चाहिँ बनाउन सक्यो भने देशका 17 लाख युवा मिल्यो भने त धरारा 2 दिनमा बन्छ नि त। त्यो एउटा म्यासेज जान सक्छ। त्यसैले यो अभियानमा जुटौँ, लागौँ। सबै दिन सक्ला, 6-7 बोरा सिमेन्ट लाग्छ, कसैले इट्टा दिन सक्ला, त्यो भयो भने त सम्भव छ। त्यसैले तपाईँहरूको सपोर्ट दिनुहोस्, साथ दिनुहोस् भन्दै आज यो अवसर दिनुभयो, आफ्ना कुराहरू राख्ने मौका दिनुभयो, यसबाट केही सिक्दै प्रेरणा मिल्नेछ भन्दै यो अवसर दिनुहुनेमा उपकार फाउन्डेसन, हाम्रो सुशील दाई, हाम्रो अग्रज दाई जो सरसफाइ अभियानमा तपाईँहरू पनि लाग्नुभएको थियो, सम्पूर्णलाई समग्रमा धन्यवाद दिँदै 2-4वटा कुराहरू राखेँ। यदि कुराहरूमा केही कमी कमजोरी छन् भने आगामी दिनमा यसलाई चाहिँ सुझाव सल्लाह मानेर होइन कसरी हुन्छ फोन गरेर के गरेर हुन्छ आगामी दिनमा सुझाव सल्लाहले म तपाईँको अगाडि बढ्नेछु भन्दै
विचारको राखेँ बिराउँछु धन्यवाद। हुन्छ आइदिनुभयो यसरी हामीलाई खुसी लाग्यो। हामी पनि अब यसरी अगाडि कार्यक्रमहरूमा बढ्दैछौँ, हामीले हरेक कार्यक्रममा हामी पनि साथ दिनेछौँ होइन। हामीलाई पनि गर्व लाग्छ यस्तो सामाजिक काममा। हामी आफैले पनि सामाजिक संस्था खोलेको छौँ भने हामीले किन अगाडि नबढ्ने, हामीले किन समय मिलेर नलाने भन्ने हामीलाई पनि एउटा उद्देश्य लागेको हुनाले हामीले सम्मान गरेको र प्लस यो पनि एउटा प्रोत्साहन पनि हो होइन। अझै राम्रो काम गर्दै जाउँ, योभन्दा अझ सबैले मान्छेले चिन्ने हुनु होइन। मान्छे कुरा काट्ने मान्छे भन्नै हाल्नु होइन। सबैजना मान्छे हुन्छ होइन, अगाडि बढेपछि कुरा काट्ने मान्छे। तर हामी अब चाहिँ कोटेश्वरदेखि एउटै क्षेत्रकै नमुना एउटै क्षेत्र चाहिँ नमुना बनाउन सक्ने हो भने म्यासेज जान सक्छ। त्यसैले त्यो एरियालाई कसरी हामी निकाल्न सक्छौँ, त्यहाँको व्यापारीहरूलाई कसरी हामीले चाहिँ भनौँ न त्यो फुलै नफाल्ने बानीको विकास गर्न सकेर राम्रो हुन्छ, त्यो डस्टबिनहरूदेखि लिएर